सबैजनालाई श्री ख्रीष्टको नाममा जय मसीह। तपाईहरुलाई नेपाल क्रिस्चियन बाल शिक्षा संगतिको यो क्राफ्ट ट्युटोरियलमा स्वागत गर्दछु। गएको हप्ताको भिडियो तपाईहरुले एकदम धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै साथीहरुले गएको हप्ताको त्यो फ्लावर अनि बटरफ्लाईलाई एकदम मन पराउनु भयो अनि फेरि त्यसलाई एकदमै डिटेलसँग बनाउन सिकाइदिनुस् भन्ने अनुरोध गर्नुभएको कारणले गर्दाखेरि आज हामी त्यही फ्लावर र बटरफ्लाईलाई सिक्नेछौँ। साथै एउटा नयाँ एउटा फ्लावरको डिजाइन पनि म तपाईहरुलाई सिकाउने छु। अनि यो पेपरको यस्तो गरिने आर्टलाई चाहिँ क्विलिङ आर्ट भनिन्छ। अनि हामी यो क्राफ्ट सुरु गर्नुभन्दा अगाडि यो क्राफ्टलाई के सामग्रीहरू चाहिन्छ भन्ने कुराहरू हेर्नेछौँ। आउनुहोस् हामीहरू त्यो सामग्रीहरू हेरौँ। विशेष गरेर क्विलिङ आर्टमा पेपर कटिङको लागि चाहिँ यस्तो प्रकारको मेसिन चाहिन्छ, जुन मेसिनलाई चाहिँ सेलर मेसिन भनिन्छ। यदि हामीसँग यस्तो मेसिन छैन भने पनि हामी आफै पेपर कटरले पेपरलाई काट्न पनि सक्छौँ। त्यो म अहिले पछि तपाईहरुलाई देखाउने छु। सिजरहरू चाहिन्छ, अनि पेपर कटर, स्केल, अनि ग्लु, अनि कलरफुल पेपरहरू चाहिन्छ। अनि यो पेपरलाई घुमाउनको लागि बनाउनको लागि चाहिँ एउटा सजिलोको लागि चाहिँ यस्तो खालको टुल छ। यो टुल पनि तपाईले बजारमा किन्न सक्नुहुन्छ। यदि तपाईसँग छैन भने यस्तो खालको अलिकति चुच्चो खालको परेको कुनै पनि तपाईको मोटो खालको सियो अथवा लठीहरू पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् हामीहरू पहिला पेपर काट्ने छौँ। म तपाईलाई पहिला सेडर मेसिनबाट पेपर काट्ने देखाउने छु। तपाईले हेर्न सक्नुहुन्छ यसरी सेलर मेसिनले यसरी पेपरलाई सानो गरेर यसरी काट्दिनेछ। यो हामीले पेपर सेलर पेपर मेसिनबाट यसरी काट्यौँ भने अब कसरी यो पेपरलाई स्केलले गरेर काट्ने भने चाहिँ यसरी काट्न सक्छौँ। अब हामी पेपर कटरले कसरी काट्ने छौँ भनेर तपाईहरुलाई देखाउँदैछौँ। फर्स्टमा तपाईले यसरी एकदमै राम्रोसँग स्केलले यो चिन्ह लगाउनुस्, एकदम सजिलो हुन्छ। यसरी मैले यहाँ टिक लगाएको छु। मैले पेपर कटरले यसरी काटेँ, त्यसपछि सेलर मेसिनले पनि काटेर तपाईहरुलाई देखाइसकेँ। अब हामी गएको हप्ताको यो खाले फ्लावरलाई बनाउन चाहिँ हामी यसलाई रातो कलरमै बनाउने छु। आज तपाईलाई म अलिक डिटेलमा देखाउने छु। आउनुहोस् हामीहरू सुरु गर्नेछौँ। पेपरलाई हामी यसरी लिनेछौँ अनि यो क्विलिङ टुलबाट चाहिँ हामी पहिला गर्नेछौँ। यसरी तपाईले हालेर यहाँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ बनाउनुहुन्छ, यसरी हालेर यसरी घुमाउँछौँ। बिस्तारै बनाउँछौँ मिलाउँदै। यसरी बनाएपछि यसलाई निकाल्छौँ अनि यस्तो डल्लो हुन्छ। अनि यसलाई तपाईले एकदम बेसरी प्रेस गर्नु हुँदैन। बेसरी प्रेस गर्यो भने चाहिँ यसको सेप बिग्रिन्छ। त्यही भएर अब यसलाई तपाईले कत्रो ठुलोसम्म बनाउने भन्ने विचार गरेर अन्दाजमा तपाईले यसलाई छोड्न सक्नुहुन्छ। यसरी छोडिसक्नु भएपछि चाहिँ अब सेप दिनको लागि चाहिँ तपाईले अब यो सेप यस्तो हातले चाहिँ चुच्चोवाला यसलाई चाहिँ बिचमा यसरी पक्रेर यसरी यहाँ दुवै साइडमा समात्ने अनि यसरी बिस्तारै यसलाई यसरी प्रेस गर्ने। अनि प्रेस गरिसकेपछि यो माथिको लागि तपाईले यसरी बेन्ड गर्ने अनि फेरि तलको लागि पनि सेम वेमा अर्को साइडमा यो यता साइडमा छ भने यसलाई अर्को अपोजिट साइडमा यसरी बेन्ड गर्ने। यसरी बेन्ड गरिसकेपछि यस्तो सेपमा हुन्छ। अनि तपाईले यहाँ यसरी यहाँ मेरो पेटल बनिसक्यो। अब म तपाईलाई चाहिँ चुच्चोबाट कसरी बनाउने भनेर सिकाउँछु। यो त क्विलिङ टुल्स नै भयो, यसबाट एकदम धेरै सजिलो हुन्छ। यदि यस्तो टुल्सहरू छैन भने तपाईले यस्तो चुच्चोवाला अथवा हातले नै गर्न सक्नुहुन्छ। तपाईलाई म देखाउँछु कसरी गर्ने। यसरी हल्का फुल गर्ने यसरी तपाईले घुमाउन सक्नुहुन्छ। यसरी घुमाइसकेपछि तपाईले निकालेर आफ्नो हातले नै यसरी मिलाउँदै
फेरि तपाईँलाई दोहोऱ्याउँछु। यस्तो भइसकेपछि तपाईँले एकदम टाइट गरेर यो रोललाई समात्नु हुँदैन, त्यसले त्यो यसरी समात्यो भने चाहिँ बिग्रिन सक्छ। अनि यसलाई हल्का तपाईँले यसरी छोड्न सक्नुहुन्छ। कति ठुलो बनाउने तपाईँलाई ठुलो बनाउनु। यस्तो भइसकेपछि तपाईँले यसलाई यसरी यो दुईटा हातले यसरी प्रेस गर्नुहोस्। यो यस्तो सेपको बन्छ। अनि अब यस्तो चुच्चो सेप बनाउनु पर्ने भएर हामीले यसलाई यताबाट यसरी प्रेस गर्नुहोस्। अनि यसको अपोजिटमा चाहिँ तपाईँले यसरी प्रेस गर्न सक्नुहुन्छ। यो अर्को पेटल पनि तयारी भयो। यसरी हामीले दुईटा पेटल तयारी गरिसक्यौँ। अब हामी बाँकीको पेटल पनि गर्नेछौँ। अब यो तयारी भयो स्टिक, यो फ्लावर पनि। अब यसको बिचको भागको लागि चाहिँ हामी अर्को एउटा कलरले फेरि माथि राख्नेछौँ। मैले पर्पल कलर छानेको छु। यसलाई तपाईँले नखोल्ने यतिकै गर्नु। स्टिक तयारी भयो। हेर्न सक्नुहुन्छ यो स्टिक तयारी भयो। हुन्छ यो फुल यसरी तयारी भइसक्यो। तपाईँले हेर्न सक्नुहुनेछ यो भयो। अब हामी बटरफ्लाई बनाउनेछौँ। यो बटरफ्लाई जस्तै अब हामी पिङ्क कलरको चाहिँ बटरफ्लाई बनाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईटा ठुलो दुईटा सानो छ, त्यस कारण हामी पहिला सानो बनाउनेछौँ। यसरी तपाईँले अन्दाजमा हल्का छोड्नु पर्यो। यसलाई यतिको छोड्न सक्नुहुन्छ। यो सानो पेटल तयारी भयो। अब हामी ठुलो पेटल बनाउनेछ। यो दुईटा ठुलो ठुलो त अर्को छोड्न सक्नुहुन्छ। वान साइड मात्रै प्रेस गर्नुपर्छ यसलाई। अब यो हाम्रो रेडी भयो। अब हामी यो बिचको भाग बनाउनेछौँ बटरफ्लाईको लागि। यसको लागि कालो कलर खैरो कलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ अन्दाजमा तपाईँले यसरी तपाईँले फोल्ड गरेर यसरी बनाउन सक्नुहुन्छ। यसरी गम लगाउनुहोस्, भित्र पनि लगाउनुहोस्, सजिलो हुन्छ, उक्किँदैन। अब हामी यो एन्टिना बनाउने छौँ। यसको लागि चाहिँ तपाईँले यही बाँकी भएको पेपरलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी यसलाई चाहिँ हामीले दुईटा काट्नेछौँ।
काटिसकेपछि यसलाई हल्का यहाँ माथि अलिकति मात्रै फोल्ड गर्नु, यसरी फोल्ड गरेर यसलाई यसरी छोडिदिने। त्यसपछि गम लगाउनको लागि चाहिँ तपाईहरुले यसलाई कसरी लगाउने भनेर धेरैजना कन्फ्युज हुनुभएछ। तपाईहरुले चाहिँ यसलाई यस्तो यो साइडमा हैन तर यो फ्ल्याट साइडमा चाहिँ यसरी गम लगाउने। अब हाम्रो यो सबै बटरफ्लाईलाई चाहिने कुराहरु तयारी भइसक्यो। अब हामी यसलाई स्टिकमा टाल्ने छौं। स्टिकमा दिनु भइसकेपछि बटरफ्लाईको बडी पार्ट टास्ने छौं पहिला। माथिल्लो भागलाई टाल्ने छौं। तल्लो भागलाई टाल्ने छौं। यो बटरफ्लाई पनि तयारी भइसक्यो। साधारण खालको बटरफ्लाई तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी रेडी भयो हाम्रो बटरफ्लाई। तपाईहरुलाई एउटा सिम्पल खालको फ्लावर बनाउन सिकाउँछु। त्यसको लागि मैले पर्पल कलर लिएको छु। यसरी घुमाउने फेरि यसलाई पनि। यसरी घुमाइसक्नु भएपछि यसलाई हल्का छोड्दिने र पनि अनि तलपट्टिको पार्ट प्रेस गर्ने। अघि बटरफ्लाई बनाएको जस्तै हो। अब हामी यसलाई यो तयारी भइसकेको छ। अब हामी यसलाई स्टिकमा टास्ने छौं। यो तयारी भयो। अब यसको बिचमा हामी राख्नु चाहिँ यसमा म रातो कलर नै प्रयोग गर्छु। यो सिम्पल खालको फ्लावर पनि रेडी भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ। यसरी हामीले यो स्टिक पनि तयारी बनाइसक्यौं।
यहाँ हेर्न सक्नुहुन्छ हामीले यसरी बनाइसक्यौँ यो 3टा बटरफ्लाई र फ्लावरहरूलाई। पहिलाको हप्ताकै क्राफ्टलाई हामीले आज फेरि दोहोऱ्यायौँ, एकदम डिटेलमा हामीले फेरि पनि सिक्यौँ। मलाई आशा छ तपाईँले आज चाहिँ एकदम राम्रोसँग सिक्नुभयो होला। तपाईँलाई धेरै धन्यवाद, तपाईँले हाम्रो यो क्राफ्टमा मन पराइदिनु भयो। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने तपाईँहरूले हामीलाई लाइक र सब्सक्राइब गरिदिन सक्नुहुनेछ। तपाईँलाई धेरै धन्यवाद, आजको क्राफ्ट तपाईँले हेरिदिनु भयो, इन्जोय गरिदिनु भयो। तपाईँहरूको लागि हामी फेरि यस्तै नयाँ क्राफ्टहरू लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई जय मसी, धन्यवाद।